हेलो फ्रेंड्स एंड नमस्ते तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ यदि तपाईको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुनु अनि यो च्यानलमा चाहिँ हामीहरु डार्क मिस्टेरियस सॉल्वड अनसॉल्वड ट्रू क्राइम केसेसको बारेमा चाहिँ कुरा गर्छौं र आज चाहिँ तपाईहरुसँग म नेपाली केस ल्याएर आएकी छु र धेरै जनाले चाहिँ नेपाली केस चाहियो पनि भन्नुहुन्न भएको थियो सो आज चाहिँ हामीहरु वास्तवमा घटेको घटनाको बारेमा कुरा गर्न जाने छौं र भिडियो स्टार्ट गर्नु भन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा जे जति पनि सोर्सेसहरु प्रयोग गरिएको छ सबै इन्टरनेटबाट लिएको हो युट्युबको इन्टरभ्यूहरुबाट र अनलाइन न्यूजपेपरहरुबाट लिएको हो सो यदि तपाईहरु आफैलाई पनि चेक गर्न मन लाग्यो भने चाहिँ तल डिस्क्रिप्शन बक्समा लिंक हुनेछ तपाईहरु त्यहाँ चेक गर्न सक्नुहुनेछ र अर्को कुरा चाहिँ आजको भिडियो बनाउनको मोटिभ कसैलाई पनि डिसरेस्पेक्ट गर्नको लागि होइन इट्स जस्ट फर एजुकेशनल पर्पस सो आजको भिडियो स्टार्ट गरौँ साल जेठ 6 गते यस्तै आधा रातको 11 बजेतिर चाहिँ कान्छे माया फियाको घरमा कसैले ढोका ढकढकाइरहेको थियो र कान्छे माया चाहिँ एक्लै नै बस्ने गर्थिन् र उनी खानासाना खाएर निदाई पनि सकेकी थिइन् तर ढोकाको आवाज सुन्नेबित्तिकै नै उनी उठिन् र उनले ढोका खोलिन् र उनले ढोका खोलेर हेर्दाखेरि चाहिँ उनको ढोका अगाडि 14 वर्षकी सीता खोजुम लिम्बु थिइन् र इन्टरनेटहरुमा समाचारहरुमा चाहिँ सीताको उमेर 12 वर्ष भनेर लेखिएको छ तर इन्टरभ्यूहरुमा तपाईहरुले यदि राम्रोसँग ध्यान दिएर हेर्नु भयो भने चाहिँ उनको बुवा र आमाले बारम्बार सीता चाहिँ 14 वर्षकी हुन् भनेर भनिरहेका थिए सो म चाहिँ बुवा आमाको कुरातिर नै लाग्छु र कान्छी मायाले ढोका खोल्ने बित्तिकै नै सीता घरभित्र पसेर भुइँमा थचक्क बसिन् र सीताको हालत चाहिँ एकदमै खराब थियो उनी एकदमै आत्तिरहेकी थिइन् डराइरहेकी थिइन् र उनको लुगाहरूमा पनि पुरै हिलै हिलो थियो र उनको यो दायाँपट्टि चाहिँ एकदमै गहिरो चोट थियो जुनबाट चाहिँ एकदमै धेरै रगतहरू बगिरहेको थियो अनि त्यसपछि कान्छी मायाले सीतालाई के भयो भनेर सोधिन् तर सीताको हालत एकदमै खराब थियो उनले चाहिँ राम्रोसँग जवाफहरू फर्काउन सकिरहेकी थिइनन् तर उनले जसो तसो मेरो घरमा चाहिँ कोही एउटा मास्क लगाएर आएको मान्छेले चाहिँ मेरो परिवारहरूलाई एट्याक गरे भनेर भनिन् र त्यो सुन्ने बित्तिकै नै कान्छी माया एकदमै डराइन् र केही समयपछि सीताले कान्छी मायालाई पानी मागिन् तर कान्छी मायाले चाहिँ आफ्नो पिउने पानीहरू सबै बाहिर राख्ने गर्थिन् र उनलाई डर लागेको कारणले उनी बाहिर जाने आँट पनि उनलाई आएन र त्यसको केही समयपछि फेरि सीताले कान्छी मायालाई त्यसो भए मलाई कुनै कपडाको टालो दिनुहोस् मेरो चाहिँ हातबाट रगतहरू एकदमै धेरै बगिरहेको छ मेरो रगतहरू चाहिँ सकिनु लागिसक्यो भनेर उनले भनिन् तर कान्छी मायाको लगाउने कपडाहरू पनि उनले घरभन्दा बाहिर नै राख्ने गर्थिन् र उनलाई घरबाट बाहिर निस्किने आटाइरहेको थिएन सो त्यही भएर उनले आफैले लगाइरहेको टिसर्ट नै फुकालेर सीताको घाउमा चाहिँ धेरै रगत नबोगोस् भनेर बाँधिदिन् र सीताले कान्छी मायालाई बजु अर्थात् हजुरआमा भनेर बोलाउने गर्थिन् र उनीहरू दुवैजनासँग फोन थिएन र उनीहरूलाई बाहिर निस्केर कसैलाई हेल्प माग्नुको लागि आँट पनि थिएन सो त्यही भएर उनीहरूले चाहिँ अब बिहान भइसकेपछि उज्यालो भइसकेपछि चाहिँ कोही छिमेकीकोमा गएर हेल्प माग्ने भनेर डिसाइड गरे र उनीहरू घरमा नै बसिरहे अनि त्यसपछि यस्तै बिहानको 5:30 बजेतिर चाहिँ कान्छी मायाको घरमा एकजना छिमेकी आए र उनलाई नै भनेर चाहिँ स्वास्थ्य चौकीमा पनि कल गर्न लगाए र साथसाथै पुलिसलाई पनि कल गरेर इन्फर्म गराए पुलिस आउनुभन्दा अगाडि नै सीता बसिरहेको घर जुन चाहिँ पाँचथरको मिक्लाजुङको आरुबोटे भन्ने ठाउँमा थियो त्यहाँनिर चाहिँ त्यही मिक्लाजुङको अध्यक्ष चाहिँ पुगिसकेका थिए र उनीहरू पुगेको केही समयपछि मात्रै पुलिसहरू आएका थिए र अर्को कुरा चाहिँ त्यहाँनिर बाटो एकदमै कच्ची थियो र त्यो रात चाहिँ पानी परेको कारणले पनि बाटोहरू एकदमै बिग्रेको थियो सो त्यही भएर पनि पुलिसहरू क्राइम सिनमा आउनको लागि चाहिँ एकदमै टाइम लागेको थियो र पछि पुलिसहरू सीताको घरमा गएर हेर्दाखेरि चाहिँ उनीहरूले त्यहाँनिर 4 बडीहरू फेला पारे जुन थियो 74 वर्षको बमबहादुर फियाक र उनकी पत्नी 71 वर्षकी पुर्सी फियाक र उनीहरूकी कान्छी छोरी 26 वर्षकी मनकुमारी फियाक र उनीहरूकै नातिनी 12 वर्षकी आशिका खोजुम लिम्बुको थियो त्यसपछि गाउँकै अध्यक्षले नै बमबहादुर फियाकको माइलो ज्वाइँ धनराज सेर्नालाई कल गरे घरमा के कस्तो भएको छ भनेर इन्फर्म गर्नका लागि तर उताबाट धनराजले पनि फोन उठाइरहेका थिएनन् त्यसपछि अध्यक्षलाई पनि अलिकति लाइक शङ्का लाग्न थाल्यो कि कतै त्यहाँ पनि केही भएको छ कि भनेर त्यसपछि अध्यक्षहरू सबैजना आफ्नो टोली लिएर धनराजको घरमा चेक गर्नु गए र चेक गर्नु जाँदाखेरि चाहिँ धनराजको घरमा पनि 5 बडीहरू चाहिँ उनीहरूले फेला पारे त्यो 5 बडीहरू थियो 41 वर्षको धनराज शर्मा र उनकी पत्नी 36 वर्षकी ज्यास्मिता फियाक र उनकी 3 छोरीहरू 13 वर्षकी योवना शर्मा 8 वर्षकी मुना शर्मा र 6 वर्षकी
एक्सा शर्माको र पछि पुलिसहरूले बताए अनुसार पनि क्राइम सिन चाहिँ एकदमै ब्रुटल थियो. उनीहरूलाई मार्नको लागि चाहिँ एकदमै धारिलो वस्तु प्रयोग गरिएको थियो र उनीहरूको टाउकोमा, फेसमा, खुट्टामा, हातमा सबै ठाउँमा नै छिया छिया हुने गरी चाहिँ त्यो धारिलो वस्तुले हानेको कारणले सबै ठाउँमा नै खुट्टाहरू छिनेको, हड्डीहरू पनि छिनेको अनि सबै ठाउँमा रगतै रगत एकदमै ब्रुटल थियो भनेर बताएका थिए. र उनीहरूले बताए अनुसार पनि भिक्टिमहरूलाई चाहिँ कसैले आफ्नो पर्सनल रिजनले चाहिँ एट्याक गरिएको जस्तो थियो, एकदमै रिसले एट्याक गरिएको जस्तो थियो, किनभने सबै कुराहरू एकदमै ब्रुटल थियो र सबै कुरा एकदमै मेस थियो. सो त्यही भएर र यो केसको छानबिन गर्नुको लागि चाहिँ अब आरू बोटेको पुलिस त थियो नै, उतापट्टि फिदमबाट पनि पुलिस आएका थिए, उता झापा र पास्थरबाट पनि पुलिसहरू आएका थिए. एकैचोटिमा यति धेरै मान्छेहरूको चाहिँ मर्डर भएको कारणले केही ठुलै हुनुपर्छ, केही ग्रुपकै हात हुनुपर्छ भनेर उनीहरूले सिआइबी मतलब सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोलाई पनि यो केसमा इन्भल्भ गराए. क्राइम सिनमा सिआइबी आइसकेपछि चाहिँ सबै बडीहरूलाई बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्समा अटोप्सीको लागि भनेर पठाए र यो केसको इन्भेस्टिगेसनको लागि चाहिँ एएसपी उमा चतुर्वेदीलाई जिम्मा दिएको थियो. देन पुलिसले सीतालाई अब क्राइम सिनको बारेमा सोधपुछ गर्न थाले, किनभने क्राइम सिनको एउटा मात्र सर्भाइभर र एउटा मात्र विटनेस भनेको सीता मात्रै थिइन् र सीताले बताए अनुसार त्यो रातमा चाहिँ पानी परिरहेको थियो. सो उनीहरू खाना खाने बित्तिकै नै आफ्नो आफ्नो बेडमा सुत्नको लागि भनेर गए र उनीहरूको घर चाहिँ जम्मा दुई कोठाको मात्रै थियो अनि एक ठाउँमा चाहिँ सबै महिलाहरू सुतिरहेका थिए र त्यो दिनमा चाहिँ बमबहादुर फियाक चाहिँ बाहिर आँगनमा सुत्नको लागि भनेर गएका थिए. अनि त्यसपछि 11:30 चाहिँ कोही एउटा मान्छे जसले चाहिँ कपडाले आफ्नो फेसहरू मजाले छोपेको थियो त्यो मान्छे आएर चाहिँ 81 सबैजनालाई निन्द्रामा एट्याक गरे भनेर उनले बताए. र एउटा युट्युब च्यानलको इन्टरभ्यूमा चाहिँ मैले के पनि सुनेकी थिएँ भने हत्याराले सबैभन्दा पहिला चाहिँ मेन लाइट बन्द गरेर अनि उनले टर्च लाइट बालेर कहाँनिर मान्छे छ अनि फेरि टर्च लाइट निभाएर चाहिँ खुकुरीले प्रहार गरिएको भनेर सीताले बताएकी थिइन् भनेर चाहिँ त्यो भिडियोमा मेन्सन गरिएको छ. तर त्यो भिडियोमा बाहेक चाहिँ मैले अरू कतै पनि क्राइम सिनलाई यसरी डिस्क्राइब गरिएको चाहिँ खासै देखेन. सो हत्याराले पालै पालो फ्यामिली मेम्बरलाई एट्याक गरिरहेको बेलामा चाहिँ सीताले मौका पारेर एकदमै चुपचापले उनी घरबाट भागिन् अनि त्यसपछि उनी आफ्नो अब त्यही छिमेकीकोमा कान्छी मायाको घरमा गइन्. त्यो रातमा एक त अँधेरो, त्यही माथि पानी परिरहेको र बाटो कच्ची भएको कारणले पनि उनी त्यहाँनिर लडेर चाहिँ घाइते भएकी थिइन्. सो त्यही भएर पनि उनको चाहिँ हातमा चोट लागेको थियो र अनि उनको लुगाहरू चाहिँ पुरै एकदमै हिलो हिलो भएको थियो. अनि यही इन्भेस्टिगेसन भइरहेको क्रममा चाहिँ पुलिसहरूलाई के सुन्नुमा आयो भने बमबहादुरको कान्छो ज्वाइँ मनबहादुर मखिनले चाहिँ उनीहरूको दुई परिवारलाई नै खानामा चाहिँ सिसा मिसाएर दिएको भनेर पुलिसहरूलाई जानकारी भयो. र त्यही गाउँलेहरूको कुरा सुने अनुसार र उनीहरूको कुरा बुझे अनुसार पनि बमबहादुरको कान्छो ज्वाइँ मनबहादुर र उनकी छोरी मनकुमारीको बिचमा चाहिँ त्यस्तो खासै राम्रो रिलेसनसिप थिएन र केही समयदेखि चाहिँ उनीहरूको खटपट भइरहेको थियो भन्ने पनि पुलिसहरूलाई जानकारी भयो. अनि त्यसपछि चाहिँ पुलिसहरूले मनबहादुरलाई नै प्राइम सस्पेक्टमा राखिएका थिए. तर त्यही दिनको 9:00 इन्सिडेन्ट भएको ठाउँभन्दा ठ्याक्कै 2 किलोमिटर पर मिक्लाजुङको लिम्बा गाउँमा चाहिँ त्यहाँको स्थानीय बासिन्दाले एउटा लास चाहिँ रुखमा झुन्डिएको अवस्थामा उनीहरूले फेला पारे. त्यसपछि उनीहरूले पुलिसलाई इन्फर्म गरे र हतार हतार पुलिसहरू पनि त्यहाँ पुगे र त्यहाँ पुगेर हेर्दाखेरि चाहिँ उनको जुन लास थियो त्यसको ठ्याक्कै 200 मिटर पर चाहिँ एउटा झोला, फोन अनि खुनले लतपतिएको कपडाहरू र खुकुरी थियो. त्यो बडी चाहिँ अरू कसैको नभएर फियाक परिवारको कान्छो ज्वाइँ मनबहादुरको थियो. अनि त्यसपछि उनीहरूले त्यो बडी र अनि भेटिएको जति पनि एभिडेन्सहरू छ सबै फरेन्सिक ल्याबमा अटोप्सीको लागि र चेक गर्नुको लागि भनेर पठाए. अनि त्यसपछि पुलिसहरूले अब अझै केही क्लिउहरू भेटिन्छ कि न कतै अरू कोही हात हुनसक्छ न अरू कुनै ठुलै ग्रुपको हात हुनसक्छ कि भनेर ट्रेन गरिएको कुकुरलाई पनि ल्याए. तर उनीहरूले खासै त्यस्तो क्लिउ चाहिँ केही पनि भेटाएनन् र आजको केसमा चाहिँ अब भिक्टिमहरूलाई लिएर खासै त्यति धेरै इन्फर्मेसनहरू चाहिँ जुटाउनु सकिएन. र तपाईँहरूलाई पनि थाहा छँदैछ नेपाली केसमा चाहिँ भिक्टिमहरूलाई लिएर त्यस्तो डिपली रिसर्च गरिँदैन भनेर. तर जति पनि इन्टरभ्यूहरूबाट बुझे अनुसार चाहिँ फियाक परिवारहरू चाहिँ एकदमै मिलनसार अनि एकदमै राम्रो, सबैजनासँग मिलेर बस्ने, अरूलाई हेल्प गर्नुको लागि सधैँ रेडी हुने खालका थिए र दुवै परिवारहरू धनराज शर्मा र
बमबहादुर फियाक चाहिँ नर्मल किसानहरू थिए र धनराजकी श्रीमती ज्यास्मिदा चाहिँ ढाकाको कपडाहरू बनाउने गर्थिन् र धनराज फियाकको चाहिँ चारवटा छोरीहरू थिए चारवटा छोरीहरू मध्येमा जेठी र साइली चाहिँ बिहे गरेर अब सबैजना आफ्नो आफ्नो घर बसाइरहेका थिए र उनकी माइली छोरी ज्यास्मिता धनराज शर्मासँग बिहे गरेर गइन् र उनीहरूको तिनजना छोरीहरू पनि थिए र उनीहरूकी कान्छी छोरी मनकुमारी चाहिँ अब बिहे गरेर गए तापनि उनी फेरि माइतीमा नै बस्नका लागि भनेर आएकी थिइन् र साइली छोरीका तिनजना छोरीहरू र एउटा छोरा थिए र तिनजना छोरीहरूलाई चाहिँ बमबहादुरको घरमा नै अब सानैदेखि नै पढ्नको लागि र घरको कामहरू गर्नमा हेल्प हुन्छ भनेर चाहिँ बमबहादुरको घरमा राखिएका थिए अनि तिनजना छोरीहरूमध्येमा पनि एकजना छोरीलाई चाहिँ ठ्याक्कै यो इन्सिडेन्ट हुनुभन्दा एक महिना अगाडि साइली छोरीले आफ्नो घरमा लगेकी थिइन् उनले आफ्नै अर्की छोरी आशिकालाई पनि घरमा जाउँ भनेर भनेकी थिइन् तर आशिकाले चाहिँ म घरमा जान्न म यहीँ हजुरबा हजुरआमाहरूसँग नै बस्छु भनेर भनेकी थिइन् र बमबहादुरको घरमा भएका दुईटा छोरीहरू मध्येमा सीता मात्रै बाँच्न सफल भइन् पुलिसले मनबहादुरको फोनको कल लग पनि चेक गरेका थिए र उनको कल लगमा चाहिँ उनी मरेको दिनमा चाहिँ बिहानै उनले एकजना व्यक्तिलाई कन्ट्याक्ट गरेका थिए सो पुलिसले त्यो व्यक्तिलाई कन्ट्याक्ट गरे र त्यो व्यक्तिको नाम थियो नेलकम भनेर र नेलकम चाहिँ मनबहादुरको भतिजो पर्ने थियो नेलकमले बताए अनुसार त्यो दिन बिहानै उनी निदाइरहेको बेलामा चाहिँ मनबहादुरको फोन आएको थियो अनि उनले चाहिँ अब मेरो पुरानो रोग बल्छ जस्तो छ मलाई औषधि किन्नलाई पैसा चाहियो त्यही भएर मलाई 5,000 पैसा सापट्टि देऊ भनेर उनले भनेका थिए भनेर नेलकमले बताए त्यही नै मनबहादुरसँग चाहिँ उनको लास्ट कल थियो र उनले बताए अनुसार चाहिँ मनबहादुर एकदमै सोझो र एकदमै एकोरो टाइपको थियो अनि उनको घरमा चाहिँ आमा बुवा अनि दुईवटा भाइहरू र एकजना बहिनी थिइन् र कान्छी बहिनीको चाहिँ अलरेडी बिहे भए तापनि उनी पनि आफ्नै माइतमा बसिरहेकी थिइन् र उनका दुईवटा दिदीहरू चाहिँ बिहे गरेर आफ्नै आफ्नै घरमा बसिरहेका थिए र नेलकमले अर्को कुरा के पनि एड गरेका थिए भने उनीहरूको परिवारको आर्थिक अवस्था चाहिँ एकदमै कमजोर छ यदि केही गरेर जग्गा जमिनहरू बेच्यो भने पनि 4 लाखभन्दा बेसी चाहिँ आउँदैन होला भनेर उनले बताएका थिए र सुरुमा चाहिँ सबैजना भन्नाले अब त्यहाँको स्थानीय बासिन्दा अनि अब बमबहादुरको रिलेटिभ्सहरूले चाहिँ के भनिरहेका थिए भने सायद एकजना मान्छे मात्रै नभएर धेरैजना ग्रुपको चाहिँ इन्भल्भमेन्ट हुनसक्छ यो इन्सिडेन्टमा भनेर बताएका थिए तर सबै फरेन्सिक रिपोर्ट र एभिडेन्सहरूले चाहिँ मनबहादुरलाई नै पोइन्ट आउट गरिरहेका थिए उनको खुकुरीमा भेटेको फिङ्गर प्रिन्ट पनि मनबहादुरसँग म्याच भएको थियो र उनको त्यो झोलामा खुकुरीमा लुगाहरूमा भेटेको जति पनि रगतहरू थियो सबै फ्यामिली मेम्बरसँग चाहिँ म्याच भएको थियो र अब कुरा गरौँ मनबहादुर र मनकुमारीको रिलेसनसिपको बारेमा सो मनबहादुरलाई चाहिँ पहिलेदेखि नै डिप्रेसन थियो र उनले चाहिँ मेडिकेसनहरू पनि लिइरहेका थिए अनि मनकुमारीसँग बिहे गर्नुभन्दा अगाडि उनी 3 वर्ष मलेसियामा बसेर आएका थिए र मलेसियाबाट आइसकेपछि चाहिँ 2068 सालमा उनले मनकुमारीसँग बिहे गरेका थिए र उनीहरूले बिहे गरेको 2 वर्षपछि चाहिँ उनीहरूको जुम्ल्या छोरीहरू भएका थिए तर एउटी छोरी चाहिँ हस्पिटलमै बितेकी थिइन् एउटी छोरी चाहिँ घरमा ल्याएको केही समयपछि नै बितेकी थिइन् त्यसपछि मनबहादुर पैसा कमाउनुको लागि भनेर 2 वर्षको लागि कतार गए र उनले कतारमा पुगेपछि खासै आफ्नो श्रीमतीलाई पैसा पठाउँदैनथ्यो उनले आफ्नो लोनहरू पनि केही पनि तिरेका थिएन र बिस्तारै मनबहादुर र मनकुमारीको वैवाहिक सम्बन्धमा चाहिँ प्रब्लमहरू आउन थालिरहेको थियो अनि एक टाइममा आइसकेपछि चाहिँ उनीहरू दुईजनाको बोलचाल पनि बन्द हुन थाल्यो र मनकुमारी पनि माइतीमा गएर बस्न थालिन् र जब मनबहादुर 2 वर्षपछि कतारबाट फर्के त्यति बेला उनकी श्रीमती माइतीमा नै बसिरहेकी थिइन् अनि एकचोटि मनकुमारी मोरङमा आफ्नै दिदीकोमा बस्नको लागि भनेर गएकी थिइन् र त्यो टाइममा चाहिँ धनकुटाको बुधबारे भन्ने ठाउँबाट मनबहादुरले उनलाई जबरजस्ती उठाएर लगेका थिए र त्यो बेलामा पनि अब उनीहरूको रिलेसनसिप चाहिँ अब अलिकति नर्मल हुन्छ कि भनेर सोचेको थियो अब सँगै भएपछि चाहिँ रिलेसनसिप अब वर्क गर्छ कि भनेर सोचेको थियो तर उनीहरूको रिलेसनसिप चाहिँ झन् नराम्रो हुन थाल्यो झन् बिग्रिन थाल्यो र यतापट्टि बमबहादुर र बमबहादुरको माइलो ज्वाइँ धनराज शर्माले पनि उनीहरूको रिलेसनसिप चाहिँ अब राम्रो होस् भनेर ट्राई गरिरहेका थिए उनीहरूलाई मिलाउन ट्राई गरिरहेका थिए बट उनीहरूको रिलेसनसिप वर्क गरिरहेको थिएन राम्रो भइरहेको थिएन सो त्यसपछि मनकुमारी फेरि माइती आइन् अनि उनले चाहिँ डिभोर्स पेपर फाइल गरिन् र यो इन्सिडेन्ट हुने बेलामा उनीहरूको डिभोर्स चाहिँ प्रोसेसमा थियो मनबहादुरलाई चाहिँ डिभोर्स दिनु मन थिएन किनभने उनलाई आफ्नो प्रपर्टी आफ्नो सम्पत्ति चाहिँ मनकुमारीको नाममा
गर्नु थिएन सो र छरछिमेकीहरूले बताए अनुसार पनि त्यो ग्लासवाला इन्सिडेन्ट पछि चाहिँ बमबहादुरको परिवारलाई चाहिँ मनबहादुरदेखि अलिकति डर थियो डरभन्दा पनि यसले पक्कै केही न केही गर्छ यसले हामीलाई मार्छ भन्ने समथिङ त्यस्तो कुराहरू चाहिँ उनीहरूले गरिरहन्थे भनेर नि बताएका थिए र अब कुरा गरौँ ग्लासवाला इन्सिडेन्टको बारेमा र यो मर्डर हुनुभन्दा ठ्याक्कै दुई हप्ता अगाडि चाहिँ एउटा गैर सरकारी संस्थाले ढाका तालिमको प्रोग्राम राखिएको थियो र त्यहाँनिर चाहिँ बमबहादुरकै माइली छोरी ज्यास्मिताले त्यहाँ ढाकाको तालिम दिइरहेकी थिइन् अनि त्यही प्रोग्रामको बेलामा बमबहादुरको फ्यामिली र धनराज शर्माको फ्यामिलीलाई चाहिँ नास्तामा नुनमा सिसा पिटेर मिसाएर चाहिँ उनीहरूको खानामा त्यो नुन छर्केर चाहिँ उनीहरूलाई खाना दिएको थियो र उनीहरूले पनि अब झन् नुन कम भयो भनेर झन् त्यो थपेर खाएका थिए र भोलि बिहान उनीहरू टोइलेट जाँदाखेरि चाहिँ अब एक्कासी ब्लिडिङ हुन थाल्यो अनि उनीहरू हेल्थ पोस्टमा गएर चेक गराउँदाखेरि चाहिँ के थाहा पायो भने उनीहरूको खानामा चाहिँ कसैले सिसा मिसाएर दिएको थियो भनेर अनि त्यहीँनिर एकजना व्यक्तिले त्यो दिनमा मनबहादुरले चाहिँ नास्ता बनाइरहेको देखिरहेका थिए सो त्यही भएर उनीहरूको सबै शङ्का चाहिँ मनबहादुरलाई नै गएका थिए र उनीहरूले पुलिसलाई पनि इन्फर्म गरेका थिए र पुलिसलाई पनि यो इन्सिडेन्टको बारेमा बताएका थिए तर पुलिसहरूले चाहिँ एक्सन लिएको थिएन उनीहरूले बारम्बार भनिरहेको थियो कि यो मान्छेले हामीलाई यसरी खानामा हालेर दिएको छ भनेर तर पुलिसले खासै वास्ता गरिएको थिएन र त्यही बेलामा नै पुलिसले यो कुरालाई सिरियसली लिएर अनुसन्धान गरेर चाहिँ केही सिरियस एक्सन लिएको भए सायद आज यो परिवारहरूले आफ्नो ज्यान गुमाउनु पर्दैन थियो होला भन्ने चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूको भनाइ छ र पुलिसले सीताको सहायताले स्केच पनि बनाउन लगाएका थिए र त्यो स्केच पनि मनबहादुरसँग नै म्याच हुनु गएको थियो र यो स्केच एभिडेन्स र सबै कुराहरू ध्यानमा राखेर चाहिँ पुलिसहरू के निष्कर्षमा आयो भने यो हत्या चाहिँ मनबहादुरले नै गरेका थिए भनेर र यो हत्या गरिसकेपछि चाहिँ उनीसँग अरू केही चारा नभएर चाहिँ र उनले हत्या गरिसकेपछि उनीसँग अरू केही चारा नभएर चाहिँ उनले सुसाइड गरेको भनेर पुलिसले यो केसलाई यहीँ बन्द गरिदिए र मनबहादुरलाई चिन्ने मान्छेहरूले भनेअनुसार पनि उनको मुड चाहिँ एकदमै स्विङ हुन्थ्यो उनी एकछिनमै रिसाउने अनि उनी एकछिनमै दुखी हुने एकछिनमै सबैजनासँग मिल्ने एकछिनमै झगडा गर्ने त्यस्तो खालको थियो भनेर पनि उनीहरूले बताएका थिए सो आजको केसको लागि यति नै आई होप तपाईँहरूलाई राम्रो लाग्यो होला भनेर राम्रो लाग्यो भने लाइक गरिदिनु होला र यस्तै क्राइम स्टोरीहरू सुन्नलाई इन्ट्रेस्ट लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला र यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ कमेन्ट गरिदिनु होला प्लिज केसलाई लिएर पनि कमेन्ट गरिदिनुहोस् होला र आजको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भने जो जो भोट गर्नको लागि एलिजिबल भएको छ उनीहरूले चाहिँ प्लिज छिटोभन्दा छिटो भोटर कार्ड बनाउनुहोस् होला र भोट गर्न जानुहोस् होला र यो भोट फर ब्यालेन्सलाई मात्रै नभएर अरू आफ्नो टोलको आफ्नो गाउँको क्यान्डिडेटहरूलाई पनि एकचोटि राम्रोसँग ध्यान दिएर अनि विचार गरेर भोट गरौँ होला यो एमाले नेकपा काङ्ग्रेस केतिर जाने होइन यदि तपाईँको गाउँमा काङ्ग्रेसबाट उठेको राम्रो क्यान्डिडेट छ भने यदि तपाईँको गाउँमा नेकपाबाट एमालेबाट उठेको राम्रो क्यान्डिडेट छ भने उनीहरूलाई पनि भोट दिँदा हुन्छ तर जसलाई भोट दिए पनि राम्रो क्यान्डिडेटलाई चाहिँ भोट दिनु होला सोचेर दिनु होला र जतिसक्दो चाहिँ युथहरूलाई चान्स दिनुहोस् होला र आफ्नो बुवा आमा छरछिमेकी रिलेटिभ्सहरूलाई पनि राम्रो क्यान्डिडेटहरूको बारेमा बुझाएर सम्झाएर चाहिँ भोट गर्नु लगाउनु होला सो द्याट्स अल फर टुडे अर्को क्राइम स्टोरी लिएर अर्को हप्ता आउनेछु त्यतिन्जेलसम्मको लागि स्टे सेफ टेक केयर एन्ड बाई बाई